देवी परपन्ना रति अरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078-7। आज हामी कार्तिक 22 गते सोमबारसम्म पुगेका छौँ र हामीले वैदिक विज्ञानको प्रयोग देख्न जाँदा पृथ्वी माताको उपासना गर्नु अनिवार्य सम्झ्यौँ र हामीलाई सूर्याग्नि नामका देवता चिनाउने बुढी आमै श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम जहाँ मातालाई दर्शन गर्न सम्भव छ। तर हामीले के अनुभव गरिरहेका छौँ भने कि हामी प्रकृति र दैवी सिद्धि र शक्तिहरू प्राप्त नगरेसम्म हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य यसको संरक्षण र यहाँ दिगो शासन प्रणालीहरू सुव्यवस्थित गर्न नसकिने नै अनुभव गरिरहेका छौँ। किनकि हामीले वैदिक साहित्यहरूमा शिक्षाको महत्त्व बुझेका छौँ र त्यहाँ शिक्षा साथ हामीले जुन अनुशासनको वातावरणहरू भेट्यौँ र त्यो भेटिसकेपछि हामीलाई शिक्षा र अनुशासनको लागि त एउटा दिव्य शक्तिको आवश्यकता पर्ने नै भयो र हामीले त्यस बाटोको लागि साधन र साधना जीवनको खोज गर्यौँ र त्यहाँ हामीले स्वस्थ शरीर भौतिक शरीर र हाम्रो मन अत्यन्त उत्साही हो र हामीलाई एउटा त्यस्तो ऊर्जा मिलोस् जहाँ हामीले आफ्नो जीवनको पुस्तक पढेर हामी आफ्नो वैदिक सनातन धर्म संस्कृतिलाई केही दिनुपर्छ र हामीले केही इतिहासहरू कोर्नुपर्छ भन्ने त्यस ऊर्जा भावना साथ सङ्कल्प लिएर बढ्नुपर्छ भन्ने कुरा बुझ्यौँ र हामी जुन वेदको उर्वर भूमि गोर्खा राज्य त्यसमा श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम त्यसमा एउटा मागन्ते जीवन बाटो रोजेर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिँदै अनि उसले ती आमाका आँसुहरूलाई सम्मान दिन अग्निलाई साक्षी राखेर जुन देवालय र तीर्थहरूको सङ्कल्प गरेको छ त्यहाँ नेपाली हिन्दूहरूको राम्रोसँग परिचय पाउने पनि वातावरण प्राप्त गरेको छ। त्यसैले त यी आवाजहरू हामी सूर्याग्नि देवतालाई सुनाउँदै हामी पृथ्वी मातालाई सुनाउँदै हामीले एउटा मानव जीवनको पुस्तक पढ्यौँ। त्यस मानव जीवनको पुस्तकमा एउटा अन्नमय विकार मातृगर्भमा परेको त्यो मातृगर्भको अङ्कुर अनि त्यो पृथ्वी टेकेको र देखेको जीवन अनि आजको जीवनको बिचमा तुलनात्मक मूल्याङ्कन गर्यौँ र विश्व मानव जातिलाई दिगो सुख शान्तिको बाटोहरू खोज्यौँ र हामीले पृथ्वी मातालाई जथाभावी खनिज खोजेर पृथ्वी मातालाई जथाभावी खनिज उत्खनन गरेर जुन अस्वस्थ परिस्थितितिर धकेल्यौँ र हामी आफ्नो जलवायु
प्रदूषण र जलवायु परिवर्तनको सङ्कटकालीन सङ्घारमा उभिएर अब हामी वैदिक विज्ञानको प्रयोग गर्न देख्न गइरहेका छौँ। तपाईहरूलाई यो आवाज सुन्दा आश्चर्य लाग्न सक्छ र हामीले ती मानव देवी आमाहरूलाई शिक्षित र सम्मान दिने प्रयास निरन्तर गर्नुपर्ने यिनै आवाजबाट तपाईहरूसम्म सन्देश पनि पुर्याइन्छ। जबसम्म ती माताहरू शिक्षित हुने छैनन् त्यति बेलासम्म, जति बेलासम्म ती माताहरू सम्मानित हुन पाउने छैनन् त्यति बेलासम्म यो पृथ्वी माताका ती अंशहरू, यो मानव सिर्जना शक्ति देवीहरू, उनीहरूद्वारा हामी संरक्षित हुन पनि पाउने छैनौँ र मानव जीवनलाई दिगो सुख र शान्ति पनि मिल्दैन भन्ने कुरालाई विश्व बजारमा हामीले पुगेर हेऱ्यौँ। त्यहाँका आतङ्कवादी विचार राख्नेहरूका देशहरूमा देवी नारीहरूलाई कस्तो परिस्थितिमा राखेका छन् र हामी अत्यन्त सम्पन्न राष्ट्रहरूमा पनि पुगेका छौँ र जहाँ कृषि, वन, पशु आदिहरूलाई विनाश गर्दै औद्योगिक विकासको नाममा जथाभावी धुवाँ र धुलो कार्बन छोड्नेहरूको तिनीहरूको पैसाले अब संरक्षित हुन नसकेको हामीले बोध गर्दैछौँ। तपाईँलाई स्मरण होला कि विश्वको अत्यन्त सम्पन्न राष्ट्र अमेरिका जस्तो राष्ट्रले एउटा सामान्य कोरोना विश्वव्यापी महामारीमा 7 लाखभन्दा अगाडि बढिरहेको मृत्यु घटनाहरू, जबकि त्यस समयमा भारत र चीन विश्वकै जनसङ्ख्याको उच्चतम राष्ट्रहरू आफ्नो संरक्षणमा सफल भए, तर उनीहरू आर्थिक सम्पन्न मुलुकहरू सम्पन्न नभएको देख्दा हामीलाई के लाग्यो भने हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ। हामी पृथ्वीको खनिज जथाभावी खनेर कार्बन, धुवाँ, धुलो, ग्यासहरू उत्सर्ग गर्ने बाटोहरू समाउनु हुँदैन। हामीले त यी पृथ्वी मातालाई फुलहरू, अन्नहरू अनि यहाँ भएका सबै पदार्थहरूलाई सदुपयोग गर्नुपर्छ, तर पृथ्वी मातालाई जथाभावी उत्खनन गरेर अस्वस्थ वातावरणमा धकेल्न हुँदैन। अवश्यमेव माताहरू हामीले लोकमा देखेका छौँ, त्यो पनि एउटा मागन्ते जीवन भएको हुनाले मैले निकै नजिकबाट देखेको छु कि माताहरू दयालु हुन्छन्, माताहरू अत्यन्त सहनशील हुन्छन्। उनीहरूले आफ्ना सन्तानका लागि कति सहन्छन्। अहो, म त्यो सम्झेर अत्यन्त दुखी पनि हुने गर्छु, किनकि मैले जुन सभ्यता, मानव सभ्यतालाई र मानव समाजलाई दिनुपर्ने बाटोबाट गएको थिइनँ। मैले त एउटा मागन्ते भिखारी बाटोलाई समातेको थिएँ, तर माताहरूले दया गरे र उनीहरूले मलाई प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिनका निमित्त हात समाएर पुर्याए र मैले त्यहाँ जे जस्ता शिक्षाहरू पाएको छु तिनै शिक्षाहरू नै आज तपाईँहरूलाई यहाँ पस्केर बाँडिरहेको छु, बाँडिरहनेछु, जबसम्म पृथ्वी मातालाई सम्मान र संरक्षणको वातावरण आउने छैन, जबसम्म यो भौतिक शरीरलाई छोडेर प्राण जाने छैन। र मैले मेरो वैदिक सनातन धर्म संस्कृतिलाई सम्मान गर्ने जुन मेरो ऊर्जा छ, जुन मेरो मानसिक विचारहरू छन्, जुन मेरो भाव र भावना संस्कारहरू छन्, त्यो रहेसम्म त मलाई लाग्छ कि यस्तै आवाजहरू गर्दै मैले जीवन बिताउनु पर्छ। मैले धर्म, सत्य र न्यायको बाटोमा उभिनका निमित्त आवाज गर्नुपर्छ। पैसा नै सबै थोक हो यस्तो मैले देखिनँ। हुनसक्छ म एउटा मागन्ते भएर खुला प्रकृतिको
कि हामी जुन भौतिक आविष्कार विकासतर्फ गइरहेका छौँ त्यस विकासलाई विनिमय आधार पैसा नै हुनाले आज मानव जातिले आफ्नो मानव अस्तित्वलाई नै पैसामा बोलिरहेको छ। हामीले हाम्रो गोर्खा राज्य नेपाल र यहाँ रहने नेपालीहरूलाई निकै नजिकबाट देखेका छौँ। बिचरा त्यही पैसाका कारणले विदेशीहरूका गोठाला बनिरहेका छन् र राष्ट्रको हितमा उनीहरू उभिन र यो राष्ट्रलाई सुखी र समृद्ध बनाउन उनीहरूले पाएनन् र बहुदलीय राजनीतिले उनीहरूलाई हतियार बनाएर सत्ताको भाग बन्ड र त्यही सत्ताको हाना लुछीमा नै उल्झिरहेको मैले पनि देखिरहेको छु, मैले पनि बुझिरहेको छु। तर मसँग दैवी र प्रकृति सिद्धि र शक्तिहरू नहुनाले म खुम्चिएर लाचार पल्टिरहेको छु, लाचार किनार र कुना लागिरहेको छु। मलाई थाहा छ सूर्याग्नि देवताले आफ्नो जे जस्ता सिद्धिहरू दिनुभयो भने अग्नि देवतासँग आजको विश्व आविष्कार विज्ञान कसरी टिक्न सक्छ अथवा सक्दैन यो त हामीले बुझिसकेका छौँ। आजको आणविक परमाणु हतियारको भयलाई अग्नि देवताले चाहे मात्र पुग्छ कि यो विश्व मानव जातिलाई कसरी शिक्षा दिनुहुनेछ। यो त हामी अनुभवको प्रयोगतर्फ गइरहेका छौँ। तपाईहरू ती अनुभवका प्रयोगहरूलाई देख्नका निमित्त आफ्नो जीवनको पुस्तक पढ्ने गर्नुहोस्। ती हाम्रो मानव समाजका मानव सिर्जना शक्ति ती देवी आमाहरूलाई सम्मान, शिक्षित र संरक्षणको वातावरणतर्फ लैदिनुहोस्। जति ती देवी माताहरू शिक्षित हुनेछन् त्यति नै विश्व मानव जाति संरक्षित हुनेछ, सुखी हुनेछ र मानव सभ्यतातर्फ बढ्नका निमित्त साथ पाउनेछ भन्दै मैले आजको यस आवाजलाई यतै रोक्न खोज्छु। किनकि हामी वैदिक विज्ञानको बाटोमा उभिएका छौँ। हाम्रो वैदिक विज्ञानमा सङ्ख्यालाई महत्त्व दिइँदैन। हाम्रो वैदिक विज्ञानमा गुणधर्म खोजिन्छ। त्यस गुणधर्मलाई खोज्नका निमित्त हाम्रा साधन जीवनहरू, हामीले हाम्रा पुर्खाहरूको बाटोहरू, उनीहरूले दिएका जुन धरोहर वैदिक साहित्यहरू साथमा उभिएका छौँ र हामीलाई विश्वास छ कुनै न कुनै दिन समयले साथ दिनेछ र कुनै न कुनै दिन पृथ्वी माता प्रसन्न हुनुहुनेछ। कुनै न कुनै दिन अग्नि र सूर्य प्रसन्न हुनुहुनेछ अनि यी आवाज गर्ने यस आत्रीय परमहंस भिक्षु तीर्थ उसलाई आफ्नो मानव जन्मको सार्थक जीवन पाउनलाई सहज हुनेछ भन्दै मैले यी आवाजहरूलाई यतै राख्छु। हे माँ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदुखिलास्य प्रसीद विशेषरी पाई विषम तमेश्वरी रे विचराचरस्य। हस्त धन्यवाद।